यो चाहिँ हाम्रो प्याज बारी हो हेर्नुस् साथीहरु यस्तो छ है अनि हामीले यहाँनिर बीचमा हामीले कोपी पनि रोपेका छौं प्याज बारी चाहिँ यस्तो छ यहाँनिर चाहिँ हाम्रो खोर्सानी बारी है खोर्सानी भर्खर रोपेको छ साथीहरु हेर्नुस् घाम बेसी लागेर होला हेर्नु सबै ओइलिरहेको छ टाउको सबै निउराइरहेको छ सरको छ यो चाहिँ सबै खोर्सानी रोपेकै साथीहरु यहाँ माथिनिर चाहिँ कोपी बारी छ हाम्रो है तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो कोपी बारी आपाले भन्नुहुन्छ तातो चिसो भएर खोर्सानीहरु मर्न सक्छ भनेर त्यही भनेर दिउँसो चाहिँ पानी लगाएको छैन अनि यो रह्यो हाम्रो कोपी बारी हेर्नुस् है यहाँनिर चाहिँ मसिनो खालको हाम्रो रमभेडा पनि छ यो रह्यो कोपी बारी है कोपी फूलकोपी ओ सरी बन्दाकोपी पत्ताकोपी देख्न सक्नुहुनेछ कोही त्यत्रो भएछ कोही फल्दैछ कोही यस्तो हुँदैछ किरा पनि लागिरहेछ यस्तोहरु भइरहेछ यो चाहिँ टिपेर सकेको है यो चाहिँ ठुलो भइसक्यो थियो छिपिसकेको थियो यो चाहिँ सायद अघि टिप्नु भएको होला खाँदैछौं यस्तो छ हाम्रो कोपी बारी चाहिँ अनि अलिक उतापट्टि चाहिँ मकै बारी है साथीहरु अन्त यहाँ हेर्नुस् न सँगै रोपेको मकै हैन सँगै रोपेको मकै चाहिँ यस्तो भइरहेको छ भने यतिको भइसक्यो भने हेर्नु त यति हल्को भइसक्यो है कोही चाहिँ यस्तो छ है पिट्टे सानो मसिनै छ